हामी परिवर्तन खोजिरहेछौं, हामी विकास खोजिरहेछौं अनि समृद्धि खोजिरहेछौं। भनिन्छ दियो मुनि अँध्यारो हुन्छ, अर्थात् बत्ती बलेको ठाउँको ठिक तल अँध्यारो हुन्छ। कतै हाम्रै वरिपरि रहेका धेरै स्रोतहरू अनि विकास गर्न सकिने, समृद्धि भेट्टाउन सकिने धेरै कुराहरूलाई नदेखेर नबुझेर हामी गरिब भइरहेका त होइनौँ। अनि अर्को कुरा, संस्कृतिका, कलाका, सम्भावनाका स्रोतका धनी भएर पनि कतै हामी सोचको गरिब भएका कारण सधैँभरि गरिब भएका त होइनौँ। हामीले हाम्रो चेतना र सोचमा पो परिवर्तन ल्याउनु जरुरी छ कि। दर्शकवृन्द, हामी आदर्श मात्रै भेट्दैनौँ, यथार्थ पनि भेट्छौँ यो देशका यी प्रत्येक गराहरूमा, यी प्रत्येक बस्ती र थुम्काहरूमा। सम्भावनाका हामी अत्यन्तै धनी छौँ, कृषिको प्रचुर सम्भावना छ। हामी त्यही कृषिलाई, यहाँ भएका पानीलाई अर्थात् पानीका स्रोतलाई सही परिचालन र सही सदुपयोग कति गर्न सक्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। हो, नेपाल सरकारका विभिन्न निकाय लागिरहेका छन्, व्यक्तिगत तौरबाट, सामुदायिक तौरबाट पनि कामहरू भइरहेका छन्। तर पनि यो कार्यक्रममा बारम्बार भन्नुपर्छ यो कुरा कि अझै पनि हामी किन गरिब छौँ। कतै हाम्रो सोच या मानसिकता गरिब भएर हामी गरिब भइरहेका त होइनौँ, कतै हामीले त्यो सोचलाई धनी बनाउनु जरुरी त छैन। आजको कार्यक्रममा हामी त्यो खोज्दैछौँ अनि हामी धनी हुन सक्ने, हामीले हाम्रो समाजलाई, हामी स्वयंलाई समृद्ध बनाउन सक्ने उपायहरू के छन् त हाम्रै वरिपरि, त्यसका केही उदाहरण पनि हामी पेश गर्छौँ। द्वन्द पीडित, घरेलु हिंसा पीडित, एकल महिला र सहाराविहीन अन्य महिलाहरूका लागि पनि आयमूलक कामहरू गर्न सिकाउने, त्यस्ता महिलाहरूका लागि निशुल्क आवाज उठाइदिने, अदालतसम्म पुगेर मुद्दा पनि निशुल्क लडिदिने निकै उदाहरणीय काम गरेकी झापाकी कोपिला बस्नेत, जसको आत्मविश्वास र समर्पण अनि समाजसेवा सबैको लागि प्रेरणाको स्रोत बन्ने कुरा हामी स्पष्ट देख्छौँ। समाजको समृद्धिका लागि, उन्नतिका लागि सशक्तिकरण पनि जरुरी हुन्छ भनेर गरिबी निवारण कोषले परिभाषित गरेको छ। झापा जिल्लाको बिर्ता मोडमा आएर कोपिला बस्नेतको यो प्रयास देख्दाखेरि हामी समृद्धिका लागि कोपिलाको प्रयास निकै महत्त्वपूर्ण र सान्दर्भिक रहेको कुरा स्पष्ट देख्न सक्छौँ। जोसुकैले आएर सिक्छु भनेर गर्ने होइन, यो चाहिँ जो महिला दिदीबहिनीहरूलाई निड छ, जो निड भन्नाले कुन निड छ भन्दाखेरि, जो महिला दिदीबहिनीहरू घरेलु हिंसाबाट मानसिक रूपमा, शारीरिक रूपमा त्यो अवस्थामा पर्नु भएको छ, हिंसाको अवस्थामा पर्नु भएको छ, उहाँहरूलाई चाहिँ यहाँ ल्याएर तालिम दिएर उहाँहरूको केस पनि हेर्ने, मुद्दा पनि हेर्ने, जस्तो मैले आफूले नभ्याएको खण्डमा चाहिँ अरू कानुन व्यवसायीहरू चाहिँ हायर गरेर लगाइदिएर उहाँहरूको मुद्दा मामिला चाहिँ फर्च्युट गरिदिएर अनि उहाँहरूलाई एउटा शान्तिपूर्ण वातावरणमा काम गर्ने अवसर सृजना गरौँ भनेर हामीले त्यो हिसाबले सुरु गऱ्यौँ। म्याग्दी जिल्ला एक किसिमले विकट जिल्ला हो। उपचार गर्न नपाएका व्यक्तिहरू धेरै छन् म्याग्दी जिल्लामा। उपचार नपाएर किन धेरै व्यक्तिहरूले अकालमा ज्यान गुमाउनुपर्छ? एकजना युवा समाजसेवी चन्द्रकुमार केसीलाई यो प्रश्नले बारम्बार घोचिरहने गर्थ्यो।
त्यसपछि चन्द्रकुमार केसीले सुरु गरे यस्ता अभियानहरू जुन अभियानले उपचार गर्न नपाएका व्यक्तिहरूको उपचार गरिदिने विभिन्न स्थानहरूमा विद्यालय बनाइदिने अरू विभिन्न सामाजिक कामहरू गर्ने आर्थिक अवस्था कमजोर भएकाहरूलाई पढ्ने व्यवस्था मिलाइदिने जस्ता कामहरू गर्न थाले ओम कुमारी शान्ति कोष नामक एउटा कोषको नै स्थापना गरे चन्द्रकुमार केसीले आफ्नो अगुवाईमा उनका केही सहयोगी मनहरू भएका समाजसेवी मन भएका व्यक्तिहरूले सहयोग पनि गरे साथ पनि दिए आजसम्म पनि त्यो यात्रा जारी छ म्याग्दी जिल्लाको समृद्धिका लागि चन्द्रकुमार केसी लागिरहेका छन् बेनी अस्पतालको अध्यक्ष समेत भएर चन्द्रकुमार केसीले अस्पतालको मुहार नै बदलिदिएका पनि छन् चन्द्रकुमार केसीको यो काम यो प्रयास आयमूलक कामहरूका लागि पनि लागिरहेको छ जुन कुरा देख्दा जोसुकैको मनमा पनि यो कुराले भित्रसम्म स्पर्श गर्छ समाजमा परिवर्तन ल्याउनुको लागि एकै व्यक्तिको दृष्टिकोण पनि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चन्द्रकुमार केसीले म्याग्दीमा प्रमाणित गरेका छन् हामीले एउटा संस्कार चाहिँ हामीले युवाहरूको बिचमा विद्यालयदेखि नै एउटा संस्कार चाहिँ सोसल सर्भिस सामाजिक सेवा अर्कोलाई सहयोग गर्ने भन्ने जुन भावना चाहिँ हामीले यदि विकास गराउन सक्यौँ भने त्यो सहयोग गर्ने भनेको आर्थिक रूपमै सहयोग गर्नुपर्छ भन्ने पनि छैन एउटा गरिब आमा चाहिँ नि बिरामी भएर चाहिँ हस्पिटलमा हुनुहुन्छ भने एक रात गएर तपाईँ हस्पिटल कुर्दिनु भयो भने पनि उहाँको सेवा हुन्छ कोही चाहिँ नि ननुहाएको फोहोर छ भने दुईवटा साबुन दिएर चाहिँ ल नुहाउनुहुन्छ त भनेर आफूले नुहाइदिनु भयो भने पनि त्यहाँ हुन्छ यदि त्यस्तो सेवा गर्नुभयो भने तपाईँको मनभित्र कता कता चाहिँ त्यो शान्तिको कुरा आफूलाई चाहिँ एउटा आत्मसन्तुष्टिको कुरा चाहिँ तपाईँको मनभित्र रहन्छ पर्वतकी जसमाया पुनसँग कुनै दिन बिरामी हुँदा सिटामोल खाने पैसा समेत थिएन उनले छटपटाउनु पर्थ्यो सिटामोल समेत किन्न नसकेर तर बिस्तारै बिस्तारै निरन्तर काम गर्दै गएकी जसमाया पुनले अहिले हाम्रै वरिपरि डाँडा पाखाहरूमा खेर जाने खेर गइरहेको सिस्नोको एक प्रकार अल्लोको कपडाहरू बनाएर विदेश समेत निर्यात गर्ने गरेकी छिन् र अहिले जीवनलाई उज्जवल बनाएकी छिन् अनि धेरै महिलाहरूलाई रोजगारी पनि दिएकी छिन् समृद्धि हाम्रै वरिपरि छ हामीले खोज्न जान्नु परेको छ भन्ने कुराको राम्रो उदाहरण हुन् जसमाया पुन यो खुसीको आँसु त्यसै आएको होइन जसमाया पुनको यो आँसुको पछाडि धेरै ठुलो लगनशीलता छ मेहनत छ अनि एउटा दृष्टिकोण छ त्यो 2056 सालभन्दा अगाडि चाहिँ अब त्यतिकै घरतिर बस्ने त्यस्तै थियो अनि त्यतिखेर खेलखेलीमा विवाह गऱ्यो विवाह गरेपछि एकदम प्राय मलाई यो विगतको कुराहरू सम्झिन बिर्सिएर बरु अब आउने कुराहरू सम्झन मन लाग्छ मलाई त्यो विगतको कुराहरू चाहिँ बिर्सिन पाए हुन्छ जस्तो हुन्छ तर त्यो विगतको कुराहरू कोट्याउँदा जहिले पनि त्यतिखेर चाहिँ एकदम आर्थिक अवस्था कमजोर अनि आफू चाहिँ पढ्दा नपढेको भयो होइन नपढेको अवस्था अनि त्यतिखेर चाहिँ घर गुजाराहरू चलाउन गाह्रो भएको थियो अनि पैसाको अभावले त जस्तै बिरामी परेको बेला अनि कसैले नि पत्याए पत्याएनन् अनि त्यतिखेर म जब 2056 सालको मङ्सिरको महिनामा यहाँ पर्वत जिल्लामा लघुत्तम विकास कार्यक्रम लागु भयो अनि त्यसपछि लघुत्तम विकास कार्यक्रम र घरेलुको सम्झौतामा हाम्रो सालिजा गाविसमा 6 महिनाको तालिम सिपमूलक तालिमहरू प्राप्त भयो त्यतिखेर हामीले त्यो अल्लोको धागो बनाउने अनि कपडाहरू बुन्ने त्यो तालिम सिकेर आफूले व्यवसाय गरेर आय आर्जन गरेपछि आफ्नो गुजाराहरू चलाउन सजिलो हुन्छ कि भन्ने मनसाइन भयो नवलपरासीका खेमराज सापकोटा जसको विगतको एउटा इतिहास अर्थात् विगतको एउटा कथा सबैको लागि प्रेरणाको स्रोत बन्न सक्छ मैले 2044-45 सालमा त्यति बेला साई औषधि लिमिटेड काठमाडौँमै जागिर खान्थेँ त्यो जागिरको क्रममा म चाहिँ वीर हस्पिटलको पछाडिपट्टि एउटा घरमा डेरामा बस्थेँ र हामी हिँड्ने बाटोमा सधैँ जसो एकजना माग्ने मान्छे केही दुई चार पैसा माग्दै आफ्नो जीवनयापन गरिराखेको देख्थेँ
अलिकति पछाडि जाडो महिना लाग्यो त्यो मान्छे चाहिँ अलि हिँडुल गर्न कम सक्ने भयो वरिपरि कागजपत्रहरू बटुल्ने त्यसैलाई आगो ताप्ने पुरानो कपडा ओढेर बसेको देख्थेँ मैले बाटो हिँड्दा हामी म पनि सुकामोर एक रुपियाँ पैसा दिने हिँड्ने गरिन्थ्यो एक दिन चाहिँ अनायास बेसरी जाडो बढेको बेला त्यो मान्छे आगो ताप्दै गर्दाखेरि अलिकति डढेछ पोलेछ उसलाई अनि त्यो मान्छे त्यहाँ घाइते भयो र त्यसको दुई चार दिनपछि उसलाई कसैले त्यहाँ उपचार गरेको पनि देखिएन त्यो मान्छे त्यतिकै अलपत्र रह्यो र केही दिनपछि मृत अवस्थामा देखियो अनि पछि यसो हेरेको त्यो बाटो हिँड्दा देखेँ ओहो त्यो मान्छे मरेछ भनेर मलाई पनि दुःख लाग्यो धेरैले दुःख व्यक्त गरे र त्यो दिन चाहिँ उसलाई थुप्रै पैसा दिएको उसको लासमाथि राखेको प्रहरीले पनि लास नउठाएर अलिबेरसम्म कपडाले छोपेर राखेको त्यहाँ धेरै पैसाहरू जम्मा भइराखेको उनीहरूले हेरिराखेको देखेर चाहिँ मलाई अलिकति नराम्रो लाग्यो यो कस्तो संवेदनशीलता हो मान्छेको आखिर मान्छेको जिन्दगी के रहेछ यस्तो दुःखमा पनि मान्छे मर्दाखेरि पनि अर्को मान्छेले टुलुटुली हेरेर बस्न सक्दो रहेछ त्यो घटनाले चाहिँ मलाई अलिकति गाउँतिर सोच्न आफ्नो जीवनकै बारेमा सोच्न अलिकति बाध्य बनायो र मैले निर्णय गरेँ कि अब म एउटाले जागिर खाएर भन्दा पनि म फर्किनुपर्छ र सामाजिक काम गरेर म जस्तै धेरै अरू समुदायको मान्छेका लागि काम गर्नुपर्छ भन्ने कुरा मनमा राखेर चाहिँ म त्यहाँबाट फर्केँ यसरी आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर काठमाडौँको जागिर छोडेर फर्केका खेमरा सापकोटाको अर्थात् उनको दृष्टिकोणले उनको समूहको प्रगति अहिले यति ठुलो छ कि विजय विकास स्रोत केन्द्र धेरै ठुलो भवन बनेको छ तालिम हल छ रेडियो छ बिकु बचत तथा ऋण सहकारी संस्था समेत छ स्कुल पनि निर्माण गरेको छ यही समूहले अब ब्याङ्क पनि खोल्ने तर्खरमा छ 12,000 महिलाहरूले बिकुबाट ऋण लिएका छन् र आयमूलक काम गरेका छन् इच्छा शक्ति भयो भने एउटा असल दृष्टिकोण भयो भने कसरी सफल हुन सकिन्छ यसको गतिलो उदाहरण पेश गरेका छन् खेमरा सापकोटाले नवलपरासी जिल्लामा हामीले समृद्धिका कुराहरू गर्दै गर्दा ठुला कुरा गर्नु पर्दैन सानै कुराबाट परिवर्तन सम्भव छ भन्ने कुराको एउटा गतिलो उदाहरण हुन् खेमरा सापकोटा अनि उनले सुरु गरेको यो अभियान दर्शकबिन्द यात्री शीर्षकको कवितामा महाकवि लक्ष्मी प्रसाद देवकोटाले त्यसै लेख्नु भएको होइन यी पङ्क्तिहरू चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात भगवान्ले अर्थात् ईश्वरले जसलाई हामी पूजा गर्छौँ विश्वास गर्छौँ त्यस्ता हातहरूलाई चुम्छ त्यस्ता मनहरूलाई चुम्छ जसले कर्म गर्छन् निस्वार्थ भावले कर्म गर्छन् स्वार्थ त हुन्छ उन्नति गर्ने प्रगति गर्ने समाजमा प्रतिष्ठा कमाउने तर पनि व्यक्तिगत या प्रत्यक्ष स्वार्थभन्दा सामूहिक स्वार्थ राखेर जसले बढी काम गर्छन् हो तिनीलाई माया गर्छन् ईश्वरले पनि अनि प्रगति र उन्नतिले पनि अर्थात् उज्यालोले पनि समृद्धिले पनि तिनीलाई माया गर्छ गरिबी निवारण कोषले परिभाषित गरेको छ कि हामीले गरिबी घटाउने हो भने गरिबी हटाउने हो भने अर्थात् समाजमा समृद्धि खोज्ने हो भने चारवटा कामहरू गर्नुपर्छ आयमूलक कामहरू गर्नुपर्छ सशक्तिकरण हुनुपर्छ समाजमा सहभागिता हुनुपर्छ सबै वर्गको निर्णय गर्ने ठाउँमा अनि भौतिक संरचनाहरू आवश्यकता अनुसार निर्माण हुनुपर्छ बाटोघाटो आदि पर्सा जिल्लाका यी महिलाहरूको यो एउटा मुठीदान जुन एउटा नमुना हो सामाजिक सेवाभावको यो देखेपछि हामी नतमस्तक हुन्छौँ धेरै राम्रो आर्थिक अवस्था पनि छैन यहाँका महिलाहरूको अर्थात् यहाँका मानिसहरूको तर पनि विपदका बेलामा दुःखका बेलामा अरूलाई सहयोग गर्नुपर्छ भनेर खाना पकाउन लागेको चामलबाट एक मुठी झिकेर प्रत्येक दिन जम्मा पार्छन् यहाँका महिलाहरू अनि विपदका बेलामा सहयोग गर्छन् 2072 सालमा गएको भूकम्पको समयमा विभिन्न ठाउँमा त्यही मुठी दानबाट सङ्कलन गरेको रकम यी महिलाहरूले पठाएका थिए मुठिया चामल हामीले मैले खाना बनाइमेछौँ त खाना बनाएके हामी मुठिया चाउर मुठी जम्मा गरिनेछौँ महिनामे एक बेर बैठक होला उ बैठकमे हमनिके ले जाके सब चावल जमा करिने सन जमा कैलाके बादमे ओकराके गोटा हो जाला त ओकराके गोटा कके हमनिके कहीं अगलगी भई अगलगी हो गइल ओकरा खाएके आफत हो गइल ओ तही ले जाके राहत कोषके हमनिके अनुदानमे दिने सन कुनै दिन आफ्नो छोराले मकै खान माग्दा दिन नसकेर दुःखले रोएकी रत्ना सुनार अहिले खुसीले रुन्छिन् रत्ना सुनारको घर बर्दिया हो तर आफ्नो जग्गा छैन सुकुम्बासी हुन् रत्ना सुनार त्यस्ता धेरै सुकुम्बासी परिवारहरू छन् यो ठाउँमा
अहिले गरिबी निवारण कोषले डिप बोरिङ पछि सिन्चाइको व्यवस्था गरिदिएको कारणले गर्दा रत्ना सुनार र अरू परिवार खुसीले रुन थालेका छन्। समृद्धिका लागि धेरै लगानी गर्नु पर्दैन भन्ने कुरा हामी यसबाट पनि बुझ्छौँ। काठमाडौँतिरबाट मान्छे आयो भने हामीले कहिल्यै पनि सरपरिचय दिन सक्थेनौँ। हामीलाई अहिले यो अवस्थामा ल्याउने हाम्रो दलित उत्थानसँगै सबै कर्मचारीलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले आय आर्जनका कुरा गर्ने हो भने, समृद्धिका कुरा गर्ने हो भने, परिवर्तनका विकासका कुरा गर्ने हो भने, हाम्रो देशमा खोज्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण विषय भनेको कृषि हो। कृषिको सम्भावना प्रचुर छ। यही कुरालाई मनन गरेर प्युठानको जसपुरका यी घरहरूमा माहुरी पाल्ने गरिएको छ। माहुरी पालन आम्दानीको राम्रो स्रोत बनेको छ जसपुरमा। जसपुरमा मात्र होइन, प्युठानका धेरै घरहरूमा, धेरै बस्तीहरूमा माहुरी पालन गरिन्छ व्यावसायिक रूपमा, तर हामी पुगेको ठाउँ जसपुर हो। जसपुरका घरहरूमा माहुरी पालिएको छ र आम्दानीको राम्रो स्रोतसँगै यहाँका मानिसको जीवनस्तर माथि उठ्न थालेको छ। सृजनशील कृषि सहकारी संस्थामा अहिलेसम्म चाहिँ तपाईँको 232 सेयर सहसेयर हुनुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ प्रायसो हाम्रो चाहिँ लगानी भनेको कृषि क्षेत्रमा चाहिँ रहन्छ। कृषि क्षेत्रभन्दा पनि तपाईँको चाहिँ अब विशेष गरेर माउरी, अनि त्यसपछि तपाईँको चाहिँ तरकारीहरू भयो। माउरी कोषमा पनि धेरै जसो चाहिँ माउरी कोषमा पनि त्यो ऋण चाहिँ यो लोनहरू चाहिँ खाइराख्नु भएको छ र उहाँहरूले चाहिँ पहिलाभन्दा धेरै चाहिँ राम्रो चाहिँ गर्नुभएको छ। दाङ हापुरेका यी महिलाहरू केही समय अघिसम्म निकै पछाडि थिए, कसैको अगाडि बोल्न पनि सक्दैनथे। तर जब गरिबी निवारण कोषको सहयोगमा स्थानीय साझेदार संस्थाले समूह बनाएर रकम पनि प्रदान गरेर आयमूलक काममा लगाउन थाल्यो, सशक्तिकरणका लागि तालिम दिने लगायतका कामहरू गर्न थाल्यो र उत्प्रेरित गर्दै गयो, तब यी महिलाहरू अहिले अगाडि आएर यसरी बोल्न सक्ने भएका छन्। आयमूलक काम गर्न थालेका छन्, आफ्नो लागि आफै कमाउन थालेका छन्, अर्थात् राम्रो उदाहरण पेश गर्न थालेका छन्। समूहमा आबद्ध भइसकेपछि हामीलाई धेरै राम्रो भएको छ। समूहमा हामी एकजुट हुन पाएका छौँ र पहिला हाम्रो पुरुष दाजुभाइ, हाम्रो श्रीमानहरू, हाम्रो काका अङ्कल, हाम्रो बुवाहरूले मात्र ऋण कारोबार गर्नुहुन्थ्यो भनेपछि अहिले हामी महिलाहरू यो गरिबी निवारण कार्यक्रमको कोषद्वारा, हामी यो गरिबी निवारण कार्यक्रमबाट हामी महिलाहरूले धेरै राम्रोसँग आफ्नै हातले पैसा चलाउन पाएका छौँ। यति खुसी लाग्छ। दर्शकवृन्द, पूर्व मेचीदेखि पश्चिम महाकाली, अझै त्यसभन्दा पनि पारी चाँदनी र दोधारासम्म पनि हामी पुगेका छौँ सफलताका कथाहरू खोज्दै। सफलताको लागि के कुराहरू चाहिन्छ ती कुराहरू खोज्दै ती बस्तीहरूमा पुगेका छौँ जुन अत्यन्तै पछाडि परेका छन्। हामीले सबैतिर भेटेका छौँ उज्यालोको केही सुरुवात पक्कै पनि भएको छ, समृद्धिका केही पाइलाहरू पक्कै पनि चालिएका छन्। तर पनि दर्शकवृन्द, ती पूर्ण छैनन्, हामीले गर्न अझै पनि धेरै बाँकी छ। देशका 75 मध्येका 55 जिल्लामा, त्यो पनि दूर दराजमा अत्यन्तै पिछडिएका दलित र गरिब बस्तीहरूमा पुगेर गरिबी निवारण कोषले आफ्ना कार्यक्रमहरू सञ्चालन गरेको छ। कोषले सञ्चालन गरेका कार्यक्रमहरू समय सापेक्ष र व्यवहारिक छन् भन्ने कुरा प्रगतिका सूचकहरूबाट हामी बुझ्छौँ। जब एउटा किसानले उसले आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढ्न पठाउँछ, त्यसका छोराछोरीले राम्रो शिक्षा पाएपछि जुन उसको जीवनस्तरमा सुधार हुन्छ, त्यसरी नै मानवीय विकास सूचकाङ्कहरू शिक्षा स्वास्थ्यहरूमा प्रभाव पार्ने कुरा हो। यसले त्यसरी समग्र रूपमा राष्ट्रिय अर्थतन्त्रलाई जोड दिएको छ भने, नीतिगत रूपमा यो दिगो विकास लक्ष्य अथवा अहिले हाम्रो गएको यो मिलेनियम डेभलपमेन्ट गोलको जुन कुराहरू छ, त्यसमा के हो भने समग्र राष्ट्र नेपाल सरकारको 25% जो 35-25% गरिबी झऱ्यो, त्यसमा त्रिभुवन विश्वविद्यालयसँग गरेको हाम्रो अध्ययनले पनि 17% गरिबी जुन हाम्रो कन्ट्रोल स्टडीले देखाए अनुसार त्यो गरिबीको प्रक्रियामा हाम्रो इनपुट पनि महत्त्वपूर्ण छ। र यसमा नेपाल सरकारका अरू प्रोग्रामहरू र वैदेशिक रिमिटेन्सको पनि एउटा लगानी होला, तर हामीले जुन आयवृद्धि कार्यक्रम र पूर्वाधारमा गरेका कार्यक्रम र सामुदायिक संस्थाहरूको क्षमता वृद्धिमा जुन कामहरू भएको छ, त्यसले चाहिँ अझ बढी प्रभावकारी भएको हामीलाई लाग्दछ। जहाँ गरिबी निवारण कोषले कार्यक्रम सञ्चालन गरेको छ, त्यहाँ हामी देख्छौँ एकता र सद्भाव अनि आय आर्जनका विभिन्न क्रियाकलापहरू जुन समाज परिवर्तनका कोसे ढुङ्गा हुन् भन्दा अत्युक्ति हुँदैन। दर्शकवृन्द, गरिबी निवारण कोषले निर्माण गरेका भौतिक संरचनाहरूमा पुग्दा, गरिबी निवारण कोषकै सहयोगमा बनेका विभिन्न समूहहरूमा, समुदायहरूमा पुग्दा,
अनि कोषले सशक्त बनाएका पछि परेका ती वर्गहरूमा पुग्दा ती बस्तीहरूमा पुग्दा हामी अनुभव गर्छौँ काम पक्कै पनि भएको छ सुरुवात पक्कै पनि भएको छ एकै पटक परिवर्तन त हुँदैन कसैसँग पनि जादुको छडी त हुँदैन जरा गाडेर बसेको कुरालाई उखेलेर फ्याँक्न समय लाग्छ तर पनि प्रयास भएको छ फेरि राज्य अनि राज्यको एउटा निकायले गरेर मात्रै परिवर्तन त सम्भव हुँदैन हामीले आफैबाट सुरुवात गर्नुपर्छ परिवर्तन बाटो देखाइदिएको छ त्यसमा हिँड्नुपर्छ हामीले त्यस्तै काम उदाहरण सम्झेर हामीले पनि गर्नुपर्छ भन्ने कुरा अब नयाँ छैन हामीले कार्यक्रममा बारम्बार आग्रह गर्ने गरेका छौँ आउनुहोस् यसबाट सिको गर्दै हामी पनि केही गरौँ हाम्रो समुदायमा तपाईँलाई एउटा कुरा भनौँ यदि तपाईँले पनि वा तपाईँको समुदायले पनि यसबाट सिकेर कुनै त्यस्तै काम गरेको छ भने त्यो हामी यो कार्यक्रममा प्रस्तुत गर्नेछौँ देखाउनेछौँ हामीलाई खबर गर्नुहोला ताकि अरूको लागि पनि प्रेरणाको स्रोत बन्न सकोस् त्यो काम त्यो प्रयास स्क्रिनमा देखिएको इमेल ठेगानामा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ हामी युट्युबमा पनि छौँ युट्युबमा पनि हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ अनि यस्तै कुनै आग्रह या जानकारी दिन सक्नुहुन्छ समय सकिन आँट्यो हामीले अब बिदा माग्नुपर्छ त्यसो त हामी विभिन्न समयमा आउँछौँ टेलिभिजन कार्यक्रमहरूमा विभिन्न समयमा यहाँले हेरिरहनु भएको छ हामी अन्य सामाजिक सञ्जालमा पनि छौँ हाम्रो सहयात्रा त्यहाँ पनि हुनेछ आजको लागि भने समय सकियो छुट्टिन्छौँ यतिन्जेल कार्यक्रम हेर्नुभयो हामीसँग रहनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ एकताको छाना मुनि रेखा कोर्दै सिजनाको बाटो खन्छौ उन्नतिको निरन्तर चल्छौ